आज हामी च्याप्टर 45 सासिप ओगवा होमिरुल छेङ्गेस नुन्देयो होमिरुल छेङ्गेस नुन्देयो कुटो तयार गरेको थिए यो पाठको मिनिङहरु अध्ययन गर्नेछौ छाकप फेनगेन योगु हागी छाकप फेनगेन योगु हागी कार्यस्थल परिवर्तनको माग गराई छाकप योछङ हागी छाकप योछङ हागी कामको अनुरोध गराई नुन्देयो नुन्देयो नु पर्नेछ एको छु गी छन्ने नु अघि नोङ अफ कृषि हानगुक नोङ छोक उई साखेजल हानगुक नोङ छोक उई साखेजल कोरियाको कृषि क्षेत्रको चार ऋतु छेङ्गिदा छेङ्गिदा तयार गर्नु खोगुमा खेनुनिल खोगुमा खेनुनिल सकरखण्ड खन्ने काम हासिन दागो हेस गर्ने भन्नु भएर होमी होमी कुटो ओनुल इल हालखात फात ओनुल इल हाल फात ओनुल इलहाल फात ओनुल इलहाल यो एउटैमा हुनुपर्ने इलहाल फात आज काम गर्ने बारी ताकताक हेस कडा भएर खोगुमारुल खेल्तेनुन् खोगुमारुल खेल्तेनुन् सकरखण्ड खन्ने बेलामा चाहिँ होमिरो हाल्दै बोदा होमिरो हाल्दै बोदा कुटोले गर्ने बेलामा भन्दा साङ्छगा नादा चोट लाग्नु छोसिम हादा होसियार अथवा सावधान खुरगुन्यो ए त्यस्तो हो छाङ्गो भण्डारण अथवा गोदाम अल्लुन तत्कालै तुरुन्तै नोन खेत फात बारी नोङजाङ कृषि फार्म ख्वासुओन बगैँचा फिनाल हाउस प्लास्टिक टनेल नात हसिया होमी कुटो खोक खुङी गैती साप बेल्चा मोजोङ साप सानो बेल्चा अथवा हाते बेल्चा खालखुई कोरेसो अथवा पत्कर सोहोर्ने सोइसुराङ माटो मिलाउने फलामको औजार होसु पाइप मुलपुरिगे हजारी फासोक साङ्जा बिउ राख्ने बाकस नोङ्याक फुनमुगी विषादी छर्ने मेसिन ख्याङुङ्गी ट्र्याक्टर खोम्फाइन धान काट्ने मेसिन खुच्छे जगिन निश्चित अथवा ठोस छन्गे विकास अथवा फैलावट फेनगेङ परिवर्तन छेसी हाल्दे प्रस्तुत गर्ने बेलामा नोङ्याकुल छिदा बिस्तारी छर्कनु छाङ्गोए नह नोदा गोदाममा राखिराख्नु ओम्गिदा सार्नु अथवा ओसार्नु छगे थुमेन थोइनुन्जे त्यहाँ राख्यो भने हुन्छ छोम्फुवा छुसेयो यसो हेरिदिनुहोस् छुइन आजसी मालिक अङ्कल खोसेङ मान्नास्यो दुःख अथवा मेहनत धेरै गर्नुभयो फिर्यो रासायनिक मल पुरिदा छर्नु मोजोङ बिरुवा सिम्दा रोप्नु सिमुलगन्धे रोप्ने भएकोले फल्छ पहिल्यै मोजोङुल सिम्गी छन्ने बिरुवा रोप्नु अगाडि इल्जुइल एक हप्ता छारा दा
छाल छारादा, छाल छारादा, यो अलग अलग हुनुपर्ने, राम्रोसँग हुर्कनु, खुरा गुनियो, ए त्यस्तो हो, थुर खास, भित्र गएर, नेल सुल, भोलि प्रयोग गर्ने, छेङ्ग्य नौल्ग्यो, तयार गरिराख्नेछु, खिउदा, खिरुदा, अथवा छेबे आदा, खिउदा, खिरुदा, छेबे आदा, हुर्काउनु, बढाउनु, खदुदा, सुहाखादा, बाली उठाउनु अथवा खेतीपाती भिद्र्याउनु, तादा, टिप्नु, खेदा, खन्नु अथवा खोस्रनु, फिर्योरुल पुरिदा, रासायनिक मल छर्नु, सियातुल पुरिदा, बिउ छर्नु, मोजोङुल सिम्दा, बिरुवा रोप्नु, मुरुल छुदा, पानी दिनु, खरमुल छुदा, प्राङ्गारिक मल हाल्नु, छापछोरुल पोप्दा, झारो खेल्नु, फल्लेरुल छाप्दा, किरा समात्नु अथवा किरा नियन्त्रण गर्नु, नोङ्याकुल छुदा, विषादी छर्नु, सासिल, वास्तविक, सिगानसाङ, समय, क्रम, थपकी छने, छोप्नुभन्दा अगाडि, नोयाकुल छक्के सूर्यमेन, विषादी थोरै प्रयोग गर्ने हो भने, थोमाथोरुल तादा, टमाटर टिप्नु, योगु हादा, अनुरोध अथवा माग गर्नु, नोङसारुल छिउल छुन्पी, खेतीपाती लगाउने तयारी, फिर्योरुल पुरिगो, मल छर्केर, फातुल खारा, बाली जोतेर अथवा खेत जोतेर भन्ने हुन्छ, सिरुल पुरिदा, बिउ छर्कनु, थोमाथु, टमाटर, खाजी, भान्टा, ओई, काँक्रो, होबाक, फर्सी, खोचु, खुर्सानी, फोमे सिमुन छेसो, वसन्त ऋतुमा रोपिएका सागपात, सुहाखादा, बाली भित्र्याउनु, थाङ्गुन, गाजर, याङ्फा, प्याज, फा, प्याजको पत्ता, सिम्गो क्युब्निदा, रोपेर हुर्काइन्छ, तोहान, अनि र, खेउल छल, हिउँद्याम, खिम्जाङे फिल्योङान, खिम्ची बनाउनु आवश्यक पर्ने, फेचु, चाइनिज बन्दा, सोहाकुई खेजल, बाली भित्र्याउने ऋतु, यरुम छल, वर्षायाम, फ्यरुल खदुम्निदा, धान भित्र्याइन्छ, नोङ्खिगु, कृषि औजार, सुरिहादा, मर्मत गर्नु, थाउमे, अर्को वर्ष, नोङसारुल खेउखादा, खेतीपाती लगाउने योजना बनाउनु, यरकाजी, विभिन्न प्रकारको, छेसोवा ख्वाइल, सागसब्जी र फलफुल, छेबे आधा, उत्पादन गर्नु, नोनगुवा फात, खेत र बारी, आनिन खत, नभएको कुरा, अतन थोल्कायो, कहाँ राखौँ होला, सिर नौस्यो, लोड गरेर राख्नुहोस्,
खालखोरी खालखोरी अंकुशे ख्यांगुंगी ख्यांगुंगी हाते ट्रैक्टर खेया खेया खोस्रनु अथवा खन्नु ताया ताया टिप्नु सिमया सिमया रोप्नु पुरिदा पुरिदा छर्किनु माले माले अन्त्यमा खाकुम खाकुम कहिलेकाहीँ मोजोङ मोजोङ बिरुवा छाङमुल छाङमुल बाली नाली भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद यदि भिडियोलाई लाइक गर्नुभएको छ भने कृपया लाइक गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर छेउमै रहेको अल नोटिफिकेसन अन गरिदिनु होला जसले गर्दा आगामी च्याप्टरको भिडियोहरू अपलोड गर्ने बित्तिकै सबैभन्दा पहिला तपाईँले नोटिफिकेसन प्राप्त गर्नुहुनेछ र यदि फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने कृपया फेसबुक पेजलाई पनि लाइक होला र अर्को च्याप्टरमा भेट्ने बाचासहित आजलाई छुट्टिन्छौँ हस् त धन्यवाद।